हेलो साथीहरु, यहाँ लाई स्वागत छ टेक्निकल लाइन युट्युब च्यानलमा। र साथीहरु, आजको भिडियोमा कुरा हुनेछ सिजी नेटको बारेमा। र साथीहरु, सिजी नेट कसको छ, सिजी नेट लगाउनु हुन्छ कि हुँदैन, त्यो यो भिडियोमा भन्नेछु। र साथीहरु, यो भिडियो लास्टसम्म हेर्दै गर्नुहोस्। र भिडियो स्टार्ट गर्नुभन्दा अघि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, र साथै बेल आइकनलाई अलमा क्लिक गरिदिनुहोस्। र साथीहरु, अब भिडियोतर्फ लागौँ। सो गाइज, सिजी नेट चौधरी ग्रुपको र धेरै दिनदेखि यो नेटको हामीहरू वेट गरिरहेको थियो, र भर्खरै अब सुनिरहेको छु कि अब यो नेट छिटै लागिहाल्छ सबैको ठाउँहरूमा। र साथीहरू, यो नेट कस्तो हुन्छ, हामीलाई जिज्ञासा हुन्छ नि। अब 999मा 120 एमबिपिएस, र अरू नेटहरू त्योभन्दा दोब्बर पैसामा पनि त्यति दिइरहेको थिएन, र यो 120 एमबिपिएस मात्र 1000 बुझौँ न, 1000मा दिइरहेछ। के यो साँच्ची हो? र साथीहरू, यो कुन लगाउनु पर्छ नेट, कनेक्सन गर्दा कुन लगाउँदा राम्रो हुन्छ, कति दिनको लगाउँदा राम्रो हुन्छ, त्यो सबै यो भिडियोमा भन्नेछौँ। र साथीहरू, यो सिजी नेटको मन्थलीको हेर्न सक्नुहुन्छ यहाँ। एक महिनाको 120 एमबिपिएस को 999 रहेको छ। र भ्यू प्लानमा क्लिक गर्नुहोस्, र यहाँ हेर्नुहोस्, 1 मन्थ 3 मन्थ अनि 6 मन्थ अनि 12 मन्थ रहेको छ, र 120 एमबिपिएस रहेको छ यसको स्पिड। र प्राइज यहाँ हेर्नुहोस्, 1 मन्थको 999 अनि 3 मन्थको रहेको छ 2997, अनि 6 मन्थको रहेको छ 5994, अनि 12 मन्थको रहेको छ 11988। अनि साथीहरू, यहाँ हेर्नुहोस्, फर्स्ट टाइम जडान गर्नका लागि हामीलाई के को पैसा लाग्छ र के को फ्री हुन्छ, त्यो यसमा दिएको छ। र साथीहरू, यो र साथीहरू, सिजी नेटको बारेमा अझै जान्नका लागि तपाईँहरू यो cgnet.com तपाईँहरू गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र साथीहरू, यहाँ हेर्नुहोस्, यहाँ जोड्नका लागि फ्री दिएको छ, कनेक्सनको खर्च लाग्दैन, र ड्रप वायर चार्ज रहेको छ, त्यो पनि फ्री छ फर्स्ट 1 मन्थवालामा। अनि सिङ्गल ब्यान्ड राउटर त्यसको 2500 लाग्छ, र डबल ब्यान्ड राउटर त्यसको 3500 लाग्छ, रिफन्डेबल डिपोजिट त्यसको 500 लाग्छ। जम्मा जम्मी फर्स्ट टाइम हामीलाई लगाउँदाखेरि त्यो 1000 अनि कति भयो, 25 अनि 35 35 7 8000 जति लाग्छ फर्स्ट टाइममा। र साथीहरू, तपाईँ लगाउनै चाहनुहुन्छ भने यो अनि 12 मन्थवाला लगाउनुहोस्, र यसमा सबै फ्री छ, रिफन्डेबल डिपोजिट मात्रै 500 रुपियाँ लाग्छ, त्यतिको अगाडिमा त्यो 500 केही छैन। र यसमा जम्मा 1 सालको लागि बनिहाल्छ, जम्मा 12-13 हजार बुझाउनु, 12.5 हजारमा 1 साल चल्छ। र साथीहरू, अरू कनेक्सनमा अरू सर्भरमा हामीलाई 1 सालको योभन्दा दोब्बर लागिहाल्छ, र त्यति एमबिपिएस पनि दिँदैन, 45 एमबिपिएस 50 एमबिपिएस मात्रै हुन्छ, 60 भन्दा कुनै बढी छैन अहिलेसम्म। र साथीहरू, त्यो अरूभन्दा त्यो आधी प्राइजमा यो अफर आएको छ। र साथीहरू, यो लगाउनु भयो भने तपाईँ कमेन्ट गर्नुहोला, कस्तो चलिरहेछ, कस्तो छ यो नेट। र साथीहरू, मेरो सुझाव मान्नुभयो भने 12 मन्थवाला मात्रै लगाउनु होला, किनभने यसमा सबै फ्री छ, रिफन्डेबल डिपोजिट मात्रै 500 रुपियाँ लाग्छ, र अरूमा राउटरहरूको पैसा लाग्छ, र राउटरको नै 3500-2500 परिहाल्छ, त त्यति त बचिरहेछ यसमा 12 मन्थवालामा। र साथीहरू, यो 12 मन्थवाला बनाउनु भयो भने 1 सालको लागि ढुक्क हुनुहुन्छ। र साथीहरू, अब यो छिट्टै हाम्रो गाउँमा पनि कनेक्सन भइहाल्छ, हाम्रो एरियातिर पनि कनेक्सन भइहाल्छ। र यो कस्तो हुन्छ, यो लगाएमा कस्तो हुन्छ,
लगाउँदाखेरि के को आवश्यकता पर्छ, यो सबै अझै जान्नु छ तपाईँलाई भने त्यो यसको वेब पेजमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। यसको वेब पेज रहेको छ cgnet.com र त्यहाँ गुगलमा गएर क्रोममा गएर सर्च गर्न सक्नुहुन्छ। र साथीहरू, यो भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुहोस् र साथै यो भिडियोलाई सेयर गर्नुहोस्।